नमस्ते हजुर म भर्खर आउँदैछु भाइ के छ भाइ भाइ लाइन्स मेन्सको श्राम सबल आउटफिल्डको छिमेकी प्राय अनुसार बल कुम्बाको पक्षमा अङ्गरेको छ सेभेन सिक्स बल त्यसरी आफ्नो लार्गे दुर्गम सम्बन्ध क्लब खोला विश्वको पक्षमा अङ्गरेको छ बराबर जाने दिदीहरू जाने हो नि यहाँ जाने भनेर रेड हामी सँगसँग लागे दुकुम सम्बेक खुल्ला विश्वको पक्षमा गरेको छ एट टेन बलले देखेर खुल्ला विश्वको पक्षमा गरेको छ नाइन टेन फेरि यतिखेर पनि गुम्बाको पक्षमा इलेभेन नाइन
बल फेल भने थाना धाचेर बाट गुन्दाको पक्षमा हुन गएको छ 12-9 किन बल देखेर पनि खोला विश्वको पक्षमा गरेको छ 10-12 देखेर पनि गुन्दाको पक्षमा गरेको छ 13-10 बल देखेर पनि खोला भिसेको पक्षमा अङ्गरेको छ 11-13 बल्ल देखेर पनि खोला विश्वको पक्षमा अगरेको छ 12-14 12-14 गुन्दाको पक्षमा अगरेको छ 15-12 खोला ऋषिको पक्षमा 13-15
मैले त बच्चाहरू त चिन्दै चिन्दै दिनुको दिनको अर्को जुनी हुने भाइ भाइ त्यो भाइ नमस्ते, हामी यति बेला चाहिँ यो गोर्खाको उत्तरी बेल्ट धार्चे गाउँपालिकामा छौँ। यो ठाउँको नाम चाहिँ खोरला बेसी, तर यो चाहिँ तातोपानी मेलाको हिसाबले एकदमै फेमस ठाउँ। तातोपानी मेला वर्षै लाग्ने गर्छ यहाँ। यो पहिलेदेखि नै लागेको मेला रहेछ। यसको खासै यहाँ विविध सांस्कृतिक कार्यक्रम सँगसँगै यो अहिले चाहिँ भलिबल सङ्गल के खेलाउने खेलकुदका कार्यक्रमहरू, रमाइलो कार्यक्रमहरू हुने, तर यो हाम्रो धेरै नेपालको धेरै ठाउँबाट चाहिँ लोप भएर गइसकेको यो पुरानो जात्रा, मौलिक संस्कृति, परम्परा, तर यहाँ चाहिँ अहिलेसम्म पनि जीवित हामीले पाएका छौँ। विशेष गरी यो माओवादीको 10 वर्षे सशस्त्र जनयुद्ध, त्यति बेला चाहिँ धेरै गाउँको धेरै ठाउँको मौलिक पर्व, यो परम्परागत जात्राहरू, यस्तो चाहिँ मेलाहरू हराएको अवस्थामा फेरि पनि यहाँ चाहिँ पुरानै तरिकाले चाहिँ फेरि पनि यहाँ चाहिँ सुरु भएको रहेछ। एकदम खुसी लाग्यो। यहाँको मान्छेको भनाइअनुसार चाहिँ लेकको मान्छेहरू चाहिँ यहाँ तल बेसी चाहिँ विभिन्न जडीबुटीहरू लिएर झर्ने, त यहाँ र त्यस पछाडि यहाँका उत्पादनहरू चाहिँ लैजाने पहिलाको पुरानो चलन रहेछ। तर अहिले त अब क्यासले, नोटले चाहिँ त्यसलाई विस्थापित गरिदिएको छ। तथापि यहाँ फेरि झन्डै यो उत्तरी गोर्खाको पूर्व कति 10-11 वटा गाविस हुन्थ्यो होला भाइ, होइन? 10-11 वटा गाविस भएको मान्छे, तर अहिले चाहिँ यो सङ्घीय संरचनाअनुसार चाहिँ धार्चेपालिका र चुङनुङ्री अनि आरुघाट गाउँपालिका, 3 वटा गाउँपालिकाको चाहिँ यो केन्द्रबिन्दुको रूपमा चाहिँ यो रहेछ। र यसको चाहिँ विशेषता चाहिँ अझै मितिनी लगाउने जात्रा, मितिनी मेला पनि भन्दोरहेछ, होइन? मितिनी लगाउने, त्यस पछाडि यहाँका चाहिँ लोकल उत्पादनहरू, माथि लेकका जडीबुटीहरू चाहिँ यहाँको चाहिँ विशेष चाहिँ महत्त्व रहेछ। र अहिले चाहिँ राष्ट्रिय स्तरका थुप्रै कलाकारहरू ल्याएर पनि यहाँ मनोरञ्जन दिने चाहिँ गर्दोरहेछ। र यहाँ चाहिँ अझै पनि यहाँ हुन त त्यस्तो कतिपय कुराहरू हाम्रो आदिवासी जनजातिका कति राम्रा पक्षहरू छन्, कति नराम्रा पक्षहरू छन्, हिजो पिता पुर्खादेखि पनि त्यो चल्दै आएको हुनाले यहाँ अहिलेसम्म पनि, तर अहिले चाहिँ एकदमै न्यून भएर गएको रहेछ। तर भइहाले पनि एकदमै सानो उसमा चाहिँ, भोल्युममा चाहिँ यो कौडा हान्ने पनि यहाँ चलनहरू, प्रथाहरू चाहिँ रहेछ। खैर जे होस्, यो जुवा, तास, मदिरा यो चाहिँ राम्रो चिज होइन। यसलाई चाहिँ, यसको चाहिँ विकास वृद्धि नहोस्, खालि यो परम्परा जोगियोस्, होइन? यो सांस्कृतिक चिजहरू जोगियोस्, यही कामना गर्छु। र यस्तो खाले चाहिँ यो तातो पानी मात्रै होइन, नेपालमा हराएका थुप्रै मेलाहरू, थुप्रै पर्वहरूको चाहिँ फेरि यसरी नै उजागर होस् भन्दै सबैजनालाई वर्षेनी लाग्ने यो तातो पानी मेलामा चाहिँ प्रत्यक्ष यहाँको मौलिक एकदमै पुरानो चाहिँ जुन किसिमको चाहिँ हाम्रो पुरानो हिजो चलिआएको ढर्रा थियो, त्यही किसिमले चाहिँ यो जात्रा हेर्नको लागि तपाईँ सबैजनालाई मेरो तर्फबाट पनि निम्तो छ। नमस्ते।